नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन लुइटेल। नमस्कार, म राजाराम गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमालेमा माधव नेपाल पक्ष सहमतिमा आउने निश्चित भएसँगै माओवादी केन्द्रमा भुइँचालो। नेता नेपालको आडमा ओलीलाई सत्ताबाट हटाउने प्रचण्डको रणनीतिमा धक्का। एमालेको विवाद समाधानका लागि गठित कार्यदल बैठकमा विवाद समाधानमा दुवै पक्ष सहमति नजिक। आजसम्ममा सबै विवाद टुङ्गिने विश्वास। एमाले भित्रका पूर्व माओवादी नेताहरूद्वारा माओवादी केन्द्र विरुद्ध निर्वाचन आयोगमा उजुरी। आयोगमा दर्ता नभएको माओवादी केन्द्रले गरेका कारबाही वैधानिक नहुने जिकिर। जनता समाजवादी पार्टीको विवाद निरूपण गर्न निर्वाचन आयोगद्वारा 5 सदस्यीय इजलास गठन। साउन 3 गतेबाट सुरु हुने सुनवाईमा दुवै पक्षलाई बोलावट। कोरोना विरुद्ध दोस्रो मात्राका भेरुसेल खोप अभियान अस्तव्यस्त। घण्टौं लाइनमा बस्दा पनि पालो नआउँदा ज्येष्ठ नागरिकलाई शास्ति। फितलो व्यवस्थापनप्रति आक्रोश। 4 वर्षदेखि सत्ता सम्हालेका हाइटीका राष्ट्रपति जोवेनल मोइजेको हत्या। सरकार विरोधी हिंसात्मक प्रदर्शनको सामना गरिरहेको सरकारको भविष्य अन्यल। र इङ्ल्यान्ड 16औं संस्करणको युरो कप फुटबलको फाइनलमा प्रवेश। इङ्ल्यान्डसँग डेनमार्क 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेको विवाद समाधान उन्मुख भएको बेला माओवादी अध्यक्ष प्रचण्डले भने सकस भएको छ। एमाले नेता माधव कुमार नेपालको आडमा ओलीलाई सत्ताबाट हटाउन सक्ने सम्भावना देखेका माओवादी प्रचण्डलाई एमाले एकताले ठूलो धक्का लाग्ने निश्चित छ। त्यसैले एमाले कार्यदलले पार्टी विवाद मिलाउन सक्रियता बढाएको बेला प्रचण्ड भने माधव नेपाललाई फकाइरहेका छन्। नेकपा एमालेको विवाद समाधान गर्न बनेको कार्यदल सक्रिय भएको बेला मंगलबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले नेता माधव कुमार नेपालको निवासमै पुगेर भेटवार्ता गरे। कार्यदलले पार्टीका विवादित विषयमा सघन छलफल गरिरहँदा माओवादी अध्यक्ष प्रचण्डलाई भने सकस परेको छ। कार्यदलले दुवै पक्षबीच सहमति जुटाउन सक्यो र एमाले एकता भइहाल्यो भने माधव कुमार नेपालको आडमा ओलीलाई जसरी हुन्छ प्रधानमन्त्रीबाट हटाउने प्रचण्डको मिशनमा ठूलो धक्का लाग्ने निश्चित छ। त्यसैले होला जब जब एमाले विवाद समाधान उन्मुख हुन्छ तब प्रचण्डले एमाले नेता नेपालमाथि निगरानी राखे जस्तो देखिन्छ। हुन पनि दाहाल र नेपाल बीच एक अर्काप्रति गजबको विश्वास देखिएको छ। गत फागुन 23 गते तत्कालीन नेकपा विभाजन भयो, तर तत्कालीन नेकपा भित्र ओली विरुद्ध संघर्ष गरिरहेका नेताहरू पुष्पकमल दाहाल र माधव कुमार नेपाल बीचको दोस्ती अहिलेसम्म जब्बर देखिएको छ। अहिले प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष छन् भने माधव कुमार नेपाल एमाले नेता हुन्। तर एमाले नेता नेपालको आफ्नो पार्टी भित्र छलफल कम हुन्छ, प्रचण्डसँग भेटवार्ता भइ नै रहन्छ। एउटा सार्वजनिक कार्यक्रममै प्रचण्डले भनेका थिए, नेकपामा हुँदा माधव नेपाल र मेरो लप परेको थियो, तर अदालतले मिलेर बसेका श्रीमान श्रीमतीलाई अलग गरे जस्तो भयो भनेर। विपक्षी गठबन्धनको बैठकदेखि सार्वजनिक कार्यक्रमसम्म, सडक संघर्षदेखि सञ्चार माध्यमसम्म दाहाल र नेपालले एक अर्काको खुलेर प्रशंसा गर्दै आएका छन्। दुवैले एउटै स्वरमा ओलीमाथि राजनीतिक आक्रमण गर्दै आएका छन्। तर उनीहरूको प्रेम साँचो हो वा देखावटी भन्ने कुरा कसैले बुझ्न सकेको छैन, किनकि दाहाल नेपाल बीच वैचारिक एजेन्डामा सहमति वा विमति केही पनि छैन। त्यसैले दाहाल नेपालको सम्बन्ध कहिलेसम्म टिक्छ भन्ने बारे राजनैतिक वृत्तमा विश्लेषण भइरहन्छ। दाहाल नेपालको सम्बन्ध ओलीप्रतिको प्रतिशोध, आवेग र आग्रह पूर्वाग्रहको हो भने यो सम्बन्ध दीर्घकालीन हुन सक्दैन, किनकि दाहाल नेपालको मिशन प्रधानमन्त्री ओलीको विकल्प खोज्नु हो। अहिले यो विषय अदालतमा पुगेको छ। आगामी 27 गते सम्भवतः यही सरकार रहने वा नयाँ सरकार बन्ने भन्ने कुराको छिनोफानो हुनेछ।
अहिले विपक्षी गठबन्धन कसिलो बनेको छ। ओलीलाई कानूनी रूपमा चुनौती दिन विपक्षी गठबन्धनका सांसदहरू देउबाको नेतृत्वमा अहिले कानूनी लडाई खोजिरहेका छन्। त्यसमा निर्णायक भूमिका छ माधव कुमार नेपालको। अर्कोतर्फ माधव कुमार नेपाल पक्षका धेरैजसो नेता कार्यकर्ताहरू प्रचण्डलाई नेता मान्न तयार छैनन्। त्यसैले एमालेमा दुवै समूहका दोस्रो तहका नेताहरू मिल्न खोजेको देखिन्छ, तर उनीहरूले वारपारको निर्णय लिन नसक्नु दुःखद हो। झण्डै 3 दशक भन्दा बढी पार्टी नेतृत्व सम्हालेका प्रचण्ड र 1.5 दशक बढी नेतृत्व सम्हालेका माधव नेपाल बीचको सम्बन्धले देशले के पाउँछ भन्ने प्रश्न आम जनतामा उब्जिएको छ। यसअघि प्रचण्ड 2 पटक तथा माधव कुमार नेपाल 1 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। उनीहरूको कार्यकाल कस्तो छ जनतालाई थाहा भइसकेकै विषय हो। पद, पैसा, पावर, परिवार, इगो र सत्ता मोहको भुमरीमा फसेर देश विकासका सपनाहरू चकनाचुर पारेका नेताहरूले ठूलो संघर्षपछि प्राप्त गरेको राजनीतिक स्थिरता पनि गुमाएका छन्। सरकार सञ्चालनको प्रभावकारितामा भन्दा बढी भागबण्डमै अल्झेका यिनै नेताहरू हिजोसम्म एक अर्कालाई देखिन नसक्ने अवस्थामा थिए। आज स्वार्थ मिलेर घाँटी जोडिरहेका छन्। देश आर्थिक उन्नतितर्फ लम्किन नसकेको बेला जनताका सपना अधुरै छन्। त्यसैले तत्कालका लागि जसरी हुन्छ सत्ता परिवर्तन गराउनमा केन्द्रित माओवादी अध्यक्ष प्रचण्ड र एमाले नेता नेपालले के बुझ्न जरुरी छ भने राजनीतिमा जित र हार नियमित प्रक्रिया हो। जित्ने र हार्नेको नियम हुन्छ। नैतिक मूल्य र मान्यता बेगर भएको जित हारको कुनै अर्थ हुँदैन। अर्काको पार्टीभित्र खेल्ने प्रवृत्तिले स्वयं प्रचण्डलाई फाइदा गर्ला त? यस्तो राजनीतिले कस्तो भविष्यको संकेत गर्ला? अर्काको बिगारेर आफ्नो अभिष्ट पूरा गर्न खोज्नु भनेको आफ्नो राजनीतिलाई दाउमा राख्नु नै हो। अहिले प्रचण्डको राजनीति बिग्रनुमा उनकै प्रवृत्तिको गम्भीर दोष छैन भन्न सकिन्न। माधव नेपाल भित्र नै प्रचण्डले आफ्नो राजनीति देखेकोले पनि माधव नेपाल सजिलै प्रचण्डको घेराबाट प्रचण्डले नचाहेसम्म निस्कन सक्ने अवस्था देखिँदैन। पार्टी नफुटोस् भन्ने एमालेका दोस्रो पुस्ताको अथक प्रयत्नलाई वास्तवमै सराहना गर्नुपर्छ। तर यो पुस्ताको प्रयत्न सफल भए पनि टिकाउ हुने कुरामा भने शंका गर्ने प्रशस्त ठाउँ छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदल सदस्यहरूले पार्टीभित्रको विवाद समाधान उन्मुख रहेको विश्वास व्यक्त गरेका छन्। बुधबार अर्थ मन्त्रालयमा बसेको एमाले कार्यदलको बैठकपछि पार्टीभित्रको विवाद समाधान हुनेतर्फ निकै सकारात्मक रहेको नेताहरूको विश्वास छ। आज पनि हामी बस्यौँ, सकारात्मक ढङ्गले छलफलहरू भएको छ। हामी निष्कर्ष उन्मुख छौँ। विस्तृत कुराहरू हामी यो सबै कुराहरू सकिएपछि यहाँहरूसँग जानकारी गराउने नै छौँ। कार्यदलका तर्फबाट नेताहरूसँग परामर्श गर्ने, उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि भइरहेको छ। कार्यदलभित्र चाहिँ हाम्रा छलफलहरू सकारात्मक र निष्कर्ष उन्मुख छन्। होइन, हिजो साँझ मैले भनेको थिएँ हाम्रो छलफल गम्भीर छ, सकारात्मक छ र विस्तृत रूपमा हाम्रो बिचमा छलफल भएको छ। त्यसको आधारमा उभिएर केही तयारी गर्नको लागि हामीले हिजो आज बिहानै 8:30 बजे नै बस्नु भनेर उठेका थियौँ। जुन जुन मुद्दाहरूमा विवाद देखा परेको थियो ती मुद्दाहरूमा समाधान खोज्ने सन्दर्भमा झन्डै निष्कर्षमा पुगिरहेका छौँ र एउटा छोटो अवधिमा हामीले समस्याहरूको समाधान गर्दै पार्टीलाई एकताबद्ध बनाउन सक्छौँ, सार्थक परिणाम प्राप्त गर्न सक्छौँ भन्ने कुरा कार्यदलको बैठकबाट हामीमा विश्वास आर्जन भएको छ। बैठक सकारात्मक रूपमा अगाडि बढेको छ। सोमबारदेखि नेकपा एमालेको कार्यदल सक्रिय छ। बुधबारको बैठकमा धेरै कुरामा सहमति नजिक पुगेको भन्दै भोलिको बैठकले अन्तिम निष्कर्ष दिने नेताहरूले दाबी गरेका छन्। बुधबारको बैठकमा केन्द्रीय कमिटीको संख्या, पूर्व माओवादी नेताहरूको व्यवस्थापन, सर्वोच्च अदालतमा दायर रिटको हकमा भाषा मिलाउने लगायत विषयमा भएको छलफल सहमति नजिक पुगेको नेताहरूले बताएका छन्।
माओवादी केन्द्र परित्याग गरेर एमालेमा गएको रामबहादुर थापा समूहका नेताहरूले बुधबार निर्वाचन आयोगमा दल दर्ता खारेजीको माग गर्दै निवेदन दिएका छन्। माओवादीले 2069 यता महाधिवेशन नगरेको र 13 साउन 2073 मा पार्टी एकताका नाममा आयोगलाई झुक्काएको भन्दै उनीहरूले माओवादी केन्द्रको एकता खारेज गर्न माग गरेका हुन्। आयोगले विधि विधान र नियम अनुसार यस विषयको टुङ्गो लगाउने बताएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र दल दर्ता सम्बन्धी खारिजी गरिपाउँ भनेर आज निर्वाचन आयोगमा आएर पत्र दाबी पेश गरेका छन्। सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपा माओवादी केन्द्र र एमाले पार्टीलाई अलग अलग गरिसकेपछि माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका नेताहरूले दल दर्ता खारिजी माग गरेर आयोग आइपुगेका हुन्। माओवादी केन्द्र पार्टी परित्याग गरेर एमालेमा गएका तत्कालीन प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी, राष्ट्रिय सभा सदस्य रामबहादुर थापा बादल, राष्ट्रिय सभा सदस्य रामचन्द्र मण्डल लगायतलाई माओवादी केन्द्रले पार्टी सांसद पदसहित नरहने गरी कारबाही गरेपछि त्यसको प्रतिवादमा दल दर्ता खारेजीको माग गर्दै बुधबार बादल पक्ष निर्वाचन आयोगमा निवेदन दिएको छ। आज पार्टीहरू वैधानिक ढङ्गले चलेनन्, पारदर्शी भएनन्, समावेशिताको आधारलाई कायम गरेनन्। 1/3 महिला 33% सहभागिता हुनु पर्यो नि पार्टीभित्र, समावेशिता हुनु पर्यो नि। संविधान र कानुन अनुसार नभएको हुनाले ती पार्टीहरू अवैधानिक हुन् र माओवादी केन्द्रको तर्फबाट पनि अवैधानिक ढङ्गले नै आफ्नो गतिविधि सञ्चालन गरिएको छ भनेर दाबी पेश गर्नको लागि हामी यहाँ उपस्थित भएका हौं। माओवादी केन्द्र परित्याग गरी एमालेमा आएका नेताहरू माओवादी केन्द्रमा 5 वर्षमा महाधिवेशन हुनुपर्नेमा हालसम्म नभएकाले वैधानिक सकिएको जिकिर गरेका छन्। माओवादी केन्द्रको महाधिवेशन 2071 साल जेठमा हेटौँडामा गरिएको थियो। त्यसपछि माओवादीको महाधिवेशन भएकै छैन। माओवादी नेतृत्वमा लामो समयदेखि पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहँदै आउनु भएको छ। माओवादी केन्द्र असंवैधानिक भएको एमालेमा लागेका पूर्व माओवादी केन्द्रका नेता रामचन्द्र मण्डलको दाबी छ। व्यक्ति स्वतन्त्रताको विषयवस्तु प्रभावित भएर आउँछ, किनकि दल नै अवैध भएपछि मान्छे चाहिँ स्वतन्त्र भयो। हामीले चाहिँ तपाईको माओवादी केन्द्र र एमाले चाहिँ एकता हुँदाखेरि प्रचण्ड र केपी ओलीले एकता गरेको हो र त्यस पछाडि चाहिँ फेरि अलग अलग पार्टी भइसके पछाडि र अवैध पार्टी भइसके पछाडि चाहिँ तपाईको मान्छेको पनि स्वतन्त्रताको कुरो हुन्छ र हामी चाहिँ त्यतिखेर पहिलो अध्यक्ष भएको कारणले कमरेड केपी शर्मा ओलीलाई हामीले स्वीकार गर्यौं पार्टी एकताको हिसाबले। निवेदन दर्ता गर्दै निर्वाचन आयोगले सबै नियम कानुन प्रक्रिया अनुसार अघि बढ्ने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हैसियत चाहिँ नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार चाहिँ हैसियत गुमिसकेको कारणले गर्दा दल दर्ता चाहिँ खारेजी गरिपाउँ भन्ने निवेदन आयोगमा निवेदनमा पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन हुन्छ र अध्ययन भइसकेपछि बेहोरा सहित आयोगमा पेश हुन्छ र आयोगले यस सन्दर्भमा केही निर्णय गर्छ। लामो समयदेखि माओवादी केन्द्रमा रहेर राजनीतिमा प्रवेश गरेका नेताहरूले नै दल दर्ता खारेजीको माग गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आफू त्यही पार्टीमा रहेर सङ्घर्ष गरेर राजनीतिमा पहिचान बनाएका नेताहरूले नै पूर्व पार्टी खारेजीसम्मको माग गर्नुपर्ने अवस्था आउनुले माओवादी केन्द्रमाथि चुनौती थपिएको छ। यो निवेदनका सम्बन्धमा आयोगले गर्ने निर्णय भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। जनता समाजवादी पार्टी जसपाको विवाद निरूपण गर्न निर्वाचन आयोगले 5 सदस्यीय इजलास गठन गरेको छ। निर्वाचन आयोगका पदाधिकारीहरूको बैठकले प्रमुख आयुक्त दिनेश थपलियाको नेतृत्वमा अन्य 4 आयुक्तहरू ईश्वरी प्रसाद पौडेल, रामप्रसाद भण्डारी, जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा सम्मिलित 5 सदस्यीय इजलास गठन गरेको हो। आयोग प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार विवाद निरूपण गर्न आगामी साउन 3 गतेबाट सुनवाई सुरु हुनेछ। सुनवाईका लागि आगामी साउन 3 गते आइतबार दुवै पक्षलाई बोलाइएको छ। आयोगले जसपाका दुवै पक्षलाई कानुन व्यवसाय राख्ने भए साथै ल्याउन समेत भनेको छ। जसपाको उपेन्द्र यादव पक्षले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 अनुसार पार्टीको आधिकारिकता विवाद टुङ्ग्याउन माग गर्दै आयोगमा निवेदन दिएको थियो। सो ऐन अनुसार दुवै पक्षलाई बोलाएर आयोगले मंगलबार सहमति जुटाउने प्रयास गरेको थियो, तर उक्त प्रयास असफल भएपछि सुनवाई प्रक्रिया थालिएको हो। मेलमिलापका लागि मंगलबार आयोग पुगेका जसपाका उपेन्द्र यादव पक्ष र महन्त ठाकुर पक्ष दुवैले मिलाप असम्भव भएकाले अलग हुन तयार भएको बताएका थिए।
सर्वोच्च अदालतले कालीगण्डकी डाइभर्सन परियोजना सम्बन्धी निर्णय र योजनाको कागजात सहित उपस्थित हुन सरकारलाई आदेश दिएको छ। न्यायाधीश तेज बहादुर केसीको इजलासले अन्तरिम आदेशको छलफलका लागि सरकारलाई साउन 4 गते परियोजना सम्बन्धी निर्णय र स्थलगत योजना सम्बन्धी कागजात सहित उपस्थित हुन बिहिबार आदेश दिएको हो। सरकारले कालीगण्डकी डाइभर्सन आयोजना अघि बढाउन बुटवलमा कार्यालय स्थापना गरेपछि अधिवक्ता तुलसीराम पोखरेल समेतले उक्त आयोजना रोक्न अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा रिट दिनुभएको थियो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश केसीको इजलासले अन्तरिम आदेशका लागि दुवै पक्षसँग छलफल गर्न भनी साउन 4 गते बोलाएको हो। साथै सर्वोच्चले आयोजना अघि बढाउनुको कारणबारे सरकारसँग लिखित जवाफ माग गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना विरुद्धको खोप अभियान अस्तव्यस्त बनेको छ। पहिलो मात्रा लगाएका 60 देखि 64 उमेरका ज्येष्ठ नागरिकका लागि असार 22 र 23 गते भेरोसेल खोप अभियान अस्तव्यस्त रह्यो। खोप लगाउन बिहानैदेखि लाइनमा पुगेका ज्येष्ठ नागरिक दिउँसोसम्म खोप लगाउने पालो नआउँदा सरकारी फितलो व्यवस्थापनप्रति आक्रोशित देखिन्थे। सरकारले पहिलो डोज लगाएका 60 देखि 64 उमेर समूहका ज्येष्ठ नागरिकलाई असार 22 देखि दोस्रो चरणको भेरोसेल खोप लगाउँदैछ। पहिलो डोज लगाएका ज्येष्ठ नागरिक दोस्रो खोप लगाउन मंगलबार र बुधबार बिहानैदेखि लाइनमा थिए। दिउँसोसम्म खोप लगाउन पालो नआउँदा उनीहरू आक्रोशित थिए। सरकारले सही सूचना नदिएका कारण आफूहरूले दुःख पाएको उनीहरूको गुनासो थियो। ज्येष्ठ नागरिकलाई सम्मान र सही सूचना प्रवाह गर्न उनीहरूले ध्यानाकर्षण पनि गराए। अब हामी जनतालाई पहिलो खोप लगायो भन्यौँ, हाम्रो नागरिक लिएर गएर लगायौँ। अब दोस्रो खोप दिनुपर्ने नपर्ने नेपाल सरकारको जिम्मेवारी हो होइन। अर्को लाउनु पर्छ कि पर्दैन, अर्को लाउनु पर्ने भए पहिलो मात्रै किन लगायो होइन। ल्याउन नसक्ने भए नलाइदिए हुन्थ्यो। त्यो नेपाल सरकारको जिम्मेवारी हो। हामी अब हामीलाई टोकन चाहिने बिहान आएर लिएर गएको होइन, अहिले आएको हामी भनेको थियो बिहान है टोकन लिनु छोरो चाहिँ उता लाइन बसिरहेछ, म चाहिँ यता बसेँ। त्यही त छिटो हुन्छ भनेर यस्तो लामो समयसम्म लाइन बस्नुपर्ने टाउको दुखाएर अब के भन्नु अब। 60 देखि 64 वर्ष उमेर समूहकाको यो आक्रोश आइरहँदा 65 वर्ष उमेर समूह माथिका ज्येष्ठ नागरिकले पहिलो डोज कोभिसिल्ड खोप लगाएको 4 महिना बितिसक्दा पनि दोस्रो डोज खोप लगाउन पाएका छैनन्। रकम भुक्तानी भइसकेको 10 लाख डोज कोभिसिल्ड खोप कहिले आउँछ अझै अत्तोपत्तो छैन। सरकारले खोप ल्याउने पहल भइरहेको रटान लगाउनु बाहेक प्रभावकारी पहल गर्न नसक्दा यतिखेर ज्येष्ठ नागरिक कोरोना जोखिम मोल्न बाध्य छन्। कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका 14 लाख ज्येष्ठ नागरिकले दोस्रो डोज कुरिरहेका छन्। हामी नजान्ने मान्छे, थाहा नहुने मान्छे 10 बजेदेखि के लाइन बसेको। अब यस्तो उस्तो केही भनेको छैन, हामीले सिलाउनु पर्छ नि भनेको छैन। त्यो त म त सुनेर अनि नानीले लिएर आएको कि गाडी उसमा ओरामा ल्याएर लगाइदिएर लगे। यहाँ त यस्तो गुलमुल मलाई त केही थाहा छैन, केही छैन, के गर्नु थाहा नभएको मान्छे। अब म अब 15 मिनट जति भयो। अब राम्रै छ व्यवस्थापन। अब चाहिँ औषध नगएर मात्रै ढिला हो। औषधि आउन सक्दा अब छिटो नै हुन्छ। कुनै कुनै ठाउँ त त्यस्तो भएको पनि होला, एकदम व्यवहार पनि छ, तर यहाँ चाहिँ नि त्यस्तो चाहिँ देखिएन। सब ठिकै छ, राम्रै छ। स्थानीय सरकार मार्फत ज्येष्ठ 25 गते भेरोसेलको पहिलो डोज लगाएकालाई मंगलबारबाट दोस्रो डोज लगाउन थालिएको हो। काठमाडौँ महानगरभित्र 13 स्थानमा खोप केन्द्र तोकिएको छ। अन्य नगरपालिकामा प्रत्येकमा 2 खोप केन्द्र तोकिएको छ। महानगरभित्रका खोप केन्द्र व्यवस्थित हुन नसक्दा ज्येष्ठ नागरिकले दुःख पाएका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ।
कोरोना संक्रमण निको भएका बालबालिकामा मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन अर्थात् MIS हुनेहरूको संख्या बढ्न थालेको छ। लगातार 3 दिनदेखि ज्वरो आउने, शरीरमा डाबर देखा पर्ने, बान्ता वा पखाला हुने, रक्त नली सुनिने, आँखा रातो हुने, सास फेर्न गाह्रो हुने, प्रेसर लो हुने, ओठ रातो हुने र फुट्ने जस्ता लक्षण MIS को रहेको चिकित्सक बताउँछन्। यस्ता लक्षण देखा परे समयमै चिकित्सकलाई देखाउनु पर्ने विज्ञहरू बताउँछन्। बान्ता हुने जस्ता लक्षणहरू श्वास प्रश्वासमा समस्या, श्वासको गति बढ्ने, हृदय गति बढ्ने, हातखुट्टा सुन्निने, आँखा जिब्रो र ओठ रातो हुने र कुनै बच्चाहरू चाहिँ लेथार्जिक अलिकति आलस्य हुने र कुनै बच्चाहरू चाहिँ बेहोसै हुने, यस्ता प्रकारका समस्याहरू देखियो भने र सँगै ज्वरो पनि आएको बच्चा र कोभिड सम्पर्कको कुनै पनि प्रमाण भएको र अरू कुनै बिमारीले व्याख्या नगर्ने खालको यस्ता प्रकारका ज्वरो आएका बच्चा र किशोर किशोरीमा MIS लाई एउटा सम्भावनाको रूपमा हेरिनुपर्छ र तुरुन्त बाल रोग विशेषज्ञको सम्पर्कमा आउनुपर्छ। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना संक्रमणबाट मुक्त भएका 19 वर्ष मुनि उमेर समूहलाई MIS लाग्छ। यो कति खतरनाक हुने भएकाले यसबाट कसरी बच्न स्वास्थ्य मापदण्ड अनिवार्य प्रयोग र कोभिडबाट जोगाउनु नै मुख्य रहेको डाक्टर भट्टराईको भनाइ छ। दिएन भने MIS बाट पनि बचाउन सकिन्छ र अर्को कुरा हामीले के बुझ्दा राम्रो हुन्छ होला भने MIS भइसक्यो भने उपचार नभएको बिमारी होइन। यसको भलै उपचार चाहिँ अलिकति महँगो दबाई इन्ट्राभेनस इम्युनोग्लोबुलिन भन्ने दबाई र मिथाइल प्रेडनिसोलोन जस्ता दबाईहरू डाक्टरको निगरानीमा दिइयो भने यी रोगहरूबाट उपचार हुन सक्छ। चिकित्सकहरूले MIS र कोभिड-19 बीच सम्बन्ध छ कि छैन भन्ने बारे अध्ययन गरिरहेका छन्, तर अझै धेरै प्रश्नको उत्तर आइसकेको छैन। CDC-ले MIS भाइरससँग सम्बन्धित रहेको बताइसकेको छ, तर श्वास प्रश्वासमा समस्या वा खोकी जस्ता कोरोनाको कुनै लक्षण नदेखिएका बालबालिकामा पनि देखिएको छ। चाबहाइल स्थित ओम अस्पतालमा गत वर्ष MIS पीडित एक 15 वर्षीय किशोरको वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराईको टोलीले हातखुट्टा सुन्निने, आँखा जिब्रो र ओठ रातो हुने र कुनै बच्चाहरू चाहिँ लेथार्जिक अलिकति आलस्य हुने र कुनै बच्चाहरू चाहिँ बेहोसै हुने, यस्ता प्रकारका समस्याहरू देखियो भने र सँगै ज्वरो पनि आएको बच्चा र कोभिड सम्पर्कको कुनै पनि प्रमाण भएको र अरू कुनै बिमारीले व्याख्या नगर्ने खालको नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतन्त्रको अभ्यास र परम्परालाई पालना गर्न नसकेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको बुधबार बसेको बैठकको विशेष समयमा बिडारीले अन्य मुलुकका राष्ट्रपतिले निर्वाह गरेको भूमिकाको दृष्टान्त दिँदै नेपालमा भने संविधानमा स्पष्ट लेखिएको कुरालाई पनि राष्ट्रपतिले बेवास्ता गरेको आरोप लगाउनु भएको हो। हाम्रो नेपालमा 76 को 1 मा एक ठोक, 2 मा अर्को ठोक, 3 मा अर्को ठोक, 5 मा अर्को ठोक लेखेको छ। तर भारतमा आजसम्म यो 70 वर्षको दौरानमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको वा नगरेको विषयमा कहिल्यै विवाद भएन, किनकि ती देशले लोकतन्त्रको अभ्यास गरे। राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाले प्रतिनिधि सभा विघटन गर्नु संविधान सम्मत भएको भन्दै सत्तापक्षको संविधानको गलत व्याख्या गरेको दाबी गर्नुभयो। मेरो एउटा सामान्य भनाइ के छ भन्दाखेरि राष्ट्रिय सभामा हामीले कस्मेटिक राजनीति नगरौँ, मेरो यो अनुरोध छ। राष्ट्रिय सभाको गरिमा, महत्त्व र महिमाको लागि हाम्रा प्रस्तुतिहरू, निर्णयहरू र निष्कर्षहरू नै जिम्मेवार हुन्छन्। विरोध वा समर्थन गरौँ, वैचारिक रूपमा यो मूलतः वैचारिक बहसको थलो हो। जहाँसम्म प्रतिनिधि सभाको विघटनको प्रश्न छ त्यसमा असंवैधानिक अलोकतान्त्रिक कदम चालियो, प्रतिगमन भयो, लोकतन्त्र गणतन्त्रमाथि धावा बोलियो जस्ता अनेक लान्छना लगाइएको छ।
विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सरकारको कूटनीतिक कमजोरीका कारण नेपालमा कोरोना विरुद्धको खोप आउन नसकेको आरोप लगाउनुभयो। उहाँले नेपाल सरकार खोप ल्याउने कुरामा पूर्ण रूपले असफल भएको दाबी गर्नुभयो। खोप ल्याउने कुरामा, भ्याक्सिन ल्याउने कुरामा सम्पूर्ण रूपमा त म भन्दिनँ, डोमिनेन्टली मूल रूपमा चाहिँ फेल भएको स्थिति छ। हाम्रा कूटनीतिक एफर्ट्सहरू, डिप्लोमेटिक एफर्ट्सहरू फेल भएको स्थिति छ। त्यसको लागि म उदाहरण दिन चाहन्छु। यो कसरी भयो र किन भयो? मेरो कुराको सेरोफेरो आज यो कसरी भयो, किन फेल्युर भयो र कसरी भयो भन्ने कुरा नै म मुख्य रूपमा राख्न चाहन्छु। दक्षिण एसियाको सन्दर्भमा बङ्गलादेश र पाकिस्तानलाई 25 लाख डोज उपलब्ध भएको, भुटानमा पनि 25 लाख डोज खोप पुनः पुग्ने निश्चित भइसकेको अवस्थामा सरकार किन फेल भयो भनी उहाँले प्रश्न गर्नुभएको थियो। राष्ट्रिय सभा बैठकको सुन्ने समयमा सदस्यहरू समसामयिक र क्षेत्रगत समस्याबारे सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार सुन्ने समयमा सांसदहरूले कोरोनाका सम्बन्धमा खोपको उपलब्धता, शैक्षिक क्षेत्रमा परिरहेको असर, मूल्य वृद्धिको मारमा सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका छन्। पारेको क्षेत्र जनस्वास्थ्य पछाडिको शिक्षा क्षेत्र हो। लाखौं विद्यार्थीहरू आफ्नो ज्ञान आर्जनबाट विमुख भएका छन्। शहरका बालबालिकाहरू इन्टरनेटको पहुँचमा भए तापनि ग्रामीण क्षेत्रका विद्यार्थीहरू वञ्चित भएका छन्। यो विभेदले आगामी ग्रामीण पुस्ता कस्तो हुने हो? देशका भविष्यका कर्णधारहरूको क्षमता कसरी अभिवृद्धि हुने हो? ठुलो सङ्कट पैदा भएको छ। इन्टरनेटको सुविधा बनाइयोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। सम्माननीय अध्यक्षज्यू, दिन प्रतिदिन नेपाली जनता मूल्य वृद्धिको मारमा परेका छन्। पेट्रोलियम पदार्थको मूल्य बढेको बढै छ। खाने तेल, खाद्यान्न लगायत तरकारीको मूल्य बढेको बढै छ। मूल्य वृद्धिको कारण साना र खुद्रा व्यापारी अनभिज्ञ छन्। अध्यक्षज्यू मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछु। सम्माननीय अध्यक्ष महोदय, 21औं शताब्दीमा आइपुग्दा विश्वका विभिन्न राष्ट्रहरूमध्ये हाम्रो छिमेकी मित्र राष्ट्र चीनले विश्वमा उसको आवश्यकता महसुस गराउन सफल भएको छ। गरे के हुँदैन भन्ने कुरा विश्वका नेताहरूलाई चुनौती दिएको छ। तसर्थ चीनको यो उपलब्धि विश्वका लागि प्रेरणा मिल्नेछ। ईर्ष्यामा बाँच्नेहरूका लागि च्यालेन्ज हुनेछ, कर्मवादीहरूलाई मार्गनिर्देशन बन्नेछ। सांसदहरूले असारे विकासको नाममा जथाभावी बजेट छर्ने काम भएको, कोभिसिल्ड लगाएका ज्येष्ठ नागरिकले दोस्रो मात्रा लगाउन नपाएको लगायतका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका छन्। कोरोना संक्रमण मुक्त हुने भन्दा नयाँ संक्रमित थपिनेको संख्या बढ्न थालेको छ। मंगलबार पनि नयाँ थपिने संक्रमितको संख्या बढी भएको थियो। पछिल्लो 24 घण्टामा थप 2989 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7835 जनाको पीसीआर र 4063 जनाको एन्टिजेन परीक्षण गर्दा 2989 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,90,974 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1333 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,14,327 जना पुगेको छ। यस्तै थप 28 जनाको कोरोनाबाट ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,291 जना पुगेको छ। अहिले नेपालमा 23,756 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 543 जना कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 3,390, भक्तपुरमा 67 र ललितपुरमा 86 जनामा संक्रमण पुष्टि भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मनसुनबाट हुने विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालय दार्चुलाले पूर्व तयारी गरेको छ। जोखिममा रहेको बस्ती तथा परिवार र जनसङ्ख्या पहिचान गरी पूर्व तयारी गरिएको हो। जोखिमको अवस्था आउन सक्ने भनी सबैलाई सूचना गरिसकेको प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले जानकारी दिनुभयो। साथै जिल्लामा उपलब्ध राहत सामग्री भण्डारण र वितरण प्रणाली तयारी अवस्थामा राखिएको बताउनु भएको छ।
पनि हामीले विभिन्न पालिकाहरूमा खुला क्षेत्र पनि पहिचान गरेका छौँ। अब त्यस्तै किसिमको विपद आइहाल्यो भने सबै पालिकाहरूसम्म कोर्डिनेसन गरेर हामीसँग भएका एम्बुलेन्सहरू पनि सुचारू अवस्थामा राख्न, बिग्रिए भत्किएको छ भने त्यसलाई तत्काल मर्मत गरेर राख्न भनेर निर्देशन भएको छ र त्यो अनुरूपको तयारी पनि भइरहेको छ। बैतडीमा आर्थिक वर्ष 2077-78 विपदबाट 13 जनाले ज्यान गुमाएका थिए। पूर्ण क्षति भएका घरहरूको संख्या 78 र बाढीले बगाएका पुलहरूको संख्या 35 थियो। पूर्ण क्षति भएका सरकारी भवन संख्या 11 र पूर्ण क्षति भएका खानेपानी योजना संख्या 25 रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाको तथ्याङ्क छ। नापी कार्यालय बागलुङले डिजिटल प्रविधिबाट सेवा दिन थालेको छ। कार्यालयबाट हुन नक्सा, प्रिन्ट, जग्गाको किता काट र नक्साङ्कन लगायत सबै काम कम्प्युटर प्रविधिबाट गर्न थालिएको हो। यसबाट छिटो, छरितो र सहज रूपमा सेवा पाउँदा ग्राहकहरू खुसी भएका छन्। नापी कार्यालय बागलुङले डिजिटल प्रविधिबाट सेवा दिन थालेको छ। नक्सा, प्रिन्ट, नक्साङ्कन लगायतका सबै काम हातले गर्नुपर्दा काम ढिलो र गुणस्तरीय नहुने गरेको गुनासो थियो। अब भने कार्यालयले डिजिटल प्रविधिबाट सेवा दिन थालेको हो। डिजिटल प्रविधिबाट काम सुरु भएपछि क्षेत्रफलमा एकरूपता हुने र भनेको केही समयमा नै नक्सा तयार गरी प्रिन्ट गर्न सकिनेछ। यसबाट नापी कार्यालयको काम विश्वासिलो समेत हुने जिल्ला नापी कार्यालय बागलुङका प्रमुख योगेन्द्र कुमार यादवले बताउनुभयो। आधुनिकीकरणले समयको पनि बचत हुने र दुःख पनि नहुने उहाँको भनाइ छ। डिजिटल सेवा गरिसकेपछि अब उतिखेर आएको थोरै समयमा उसले नक्सा प्रिन्ट पाउने अनि कम्प्युटरमा पनि उनले डिजिटलबाट किताकाट गराउने भएपछि त्यो शुद्धताको त कुरो रह्यो अनि त्यो अब कालान्तरसम्म र यो उनीहरूको स्टोरेज जुन किताबको हुन्छ त्यो पनि अलि अथेन्टिसिटी भएर त्यो भोलि पर्सि मेटिने पनि हुँदैन। त्यस अर्थमा चाहिँ जनता र सेवाग्राहीलाई चाहिँ यो धेरै राम्रो कुरो हो। यो त्यही भएर हामी लागेका छौँ। यसअघि हातले नै अमिन र सर्वेक्षकले जग्गाको नक्सा र क्षेत्रफल तयार पार्दा जग्गा सही ठाउँमा नहुने हुन्थ्यो र क्षेत्रफल पनि फरक पर्ने समस्या थियो, जसबाट नागरिकले शास्ति बेहोर्दै आएका थिए। डिजिटल प्रविधिबाट सेवा दिन थालेपछि नागरिकलाई मात्रै नभएर कार्यालयमा काम गर्ने कर्मचारीले आफूलाई समेत सहज भएको बताउँछन्। डिजिटल भइसकेको अवस्था छ र यहाँ पूजा लिएर हाम्रो यहाँ कम्प्युटरमा सेट छ। त्यसपछि लगभग 5-10 मिनटकै उसमा उहाँको पूजा सर्च गरिसकेपछि यहाँ बुझिन्छ र प्रिन्टर गरेर हामी रसिद गरेर उहाँलाई छिटै नै सेवा दिने प्रयास गरिरहेको छ। छिटै नै सेवा दिँदा नसक्दाखेरि हामीलाई पनि अप्ठ्यारो महसुस हुन्थ्यो। चाहेर पनि हामीले सक्ने थिएन। मौसमको खराबीले गर्दाखेरि सकिन्थेन, घाम लाग्नै पर्ने हुन्थ्यो। तर अहिले चाहिँ उहाँले लालपूजा लिएर आउनुभयो भने हामीले यो डिजिटाइज गरेको छौँ। त्यसबाट उहाँहरूलाई उता डबल डिस्प्ले छ, त्यही अनुसार हामीले यहाँ नक्सा कम्प्युटरमा खोलेर देखाउँछौँ र हामी उहाँहरूलाई नक्सा तत्काल दिन्छौँ। कम्प्युटरको डबल स्क्रिनमा नक्सा प्रष्ट देख्न सक्ने व्यवस्था मिलाइएकाले आफूहरूलाई सहज भएको सेवाग्राहीहरू बताउँछन्। सबै डिजिटाइज गरेपछि अब घाम कुरेर नक्सा निकाल्नुपर्नेको दिनको पनि अन्त्य भएको हुनाले यति मात्रै होइन, नापी कार्यालय मार्फत अरू जुन कार्यालयहरू थियो मालपोत, कर, अब तपाईँको वडा कार्यालयबाट गर्नुपर्ने कामहरू पनि छिटो छरितो हुने भयो र उपभोक्ताको समयको पनि बचत हुने भयो। यसले गर्दाखेरि उपभोक्तालाई धेरै फाइदा भयो। जमिनको नाप नक्साबाट भूसम्बन्ध र भूस्वामित्वको अवस्था समेत यकिन गरिने हुँदा नाप जाँच सम्बन्धी कार्य आफैमा महत्त्वपूर्ण र संवेदनशील छ। नाप नक्सामा सामान्य कमजोरी हुँदा पनि सिमाना र स्वामित्व सम्बन्धी विवादहरू सिर्जना भई विकास कार्यमा अवरोध हुने गरेको छ। यसलाई न्यूनीकरण गर्न नाप जाँच सम्बन्धी कार्यलाई समसामयिक नवीनतम प्रविधिको प्रयोगबाट शुद्ध र गुणस्तरीय बनाउन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बाँकेको ट्राफिक प्रहरी कार्यालयले लकडाउनको समयमा पनि राजस्व असुली गरेको छ। बाँकेको ट्राफिक प्रहरी कार्यालयले गत आर्थिक वर्षमा लकडाउन भए तापनि 1,29 लाख राजस्व सङ्कलन गरेको थियो। चालु आर्थिक वर्ष 2077-78 जेठ महिनाको मसान्तसम्ममा 2,47 लाख भन्दा बढी लकडाउनको कारण भन्दा पनि गत आर्थिक वर्ष भन्दा झन्डै दोब्बर बढी राजस्व असुली गरेको छ।
9-10 महिनादेखि कार्यरत छु। अब यो गत वर्ष पनि लकडाउनै थियो। लकडाउन भए पनि गत वर्ष 1 करोड 29 लाख चाहिँ राजस्व उठेको थियो। यो आर्थिक वर्षको जेठ मसान्तसम्ममा 2 करोड 47 लाख भन्दा बढी राजस्व उठिसकेको अवस्था छ। करिब यो 2 ठ्याक्कै दोब्बर हुने अवस्थामा छ। ट्र्याक्टर, टिप्पर, मोटरसाइकल सवारी साधनहरूबाट राजस्व असुली भएको ट्राफिक प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। लकडाउनको समयमा पनि ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्नेलाई कारबाही गरेको जानकारी दिएको छ। पाल्पाको माथागढी 4 झडेवामा अहिले खुर्सानी पकेट क्षेत्रको रूपमा विस्तार हुँदै आएको छ। खेर गइरहेको जग्गालाई सदुपयोग गर्दै गाउँपालिका र वडा कार्यालयको सहयोगमा स्थानीय कृषक समूह मार्फत खुर्सानी खेती गरिएको हो। गाउँपालिकाले कृषि क्षेत्रबाटै जनतालाई आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढाउने योजना अनुरूप खुर्सानीको पकेट क्षेत्रको रूपमा अगाडि बढाएको हो। खुर्सानी खेतीको लागि 21 कृषक समूह निर्माण गरिएको छ। खुर्सानी खेतीबाटै राम्रो आम्दानी हुन थालेपछि अन्य बाली समेत लगाउन छाडेको कृषकहरू बताउँछन्। म चाहिँ यो खुर्सानी खेती विगत 3 वर्षदेखि गरिराखेको छु। अनि यो खुर्सानी खेतीबाट लगभग वर्षेनी तपाईँको 3.5 लाख रुपियाँ कमाउँछौँ। अनि यो खेती यो अरू खुर्सानी खेती चाहिँ नगटे बाली भएको कारणले हामीले नगटे खेती खुर्सानी पहिला मैले खेत गरेको थिएँ, धान हुन्थ्यो। अहिले चाहिँ खुर्सानी गरेको छु। गाउँपालिकाले कृषकहरूलाई बिउ बिजनदेखि प्राविधिक सहयोग र उत्पादनको आधारमा अनुदान समेत दिँदै आएको वडा अध्यक्ष मधु पराजुले बताउनुभयो। वडा नम्बर 4 मा विगत 3 वर्षदेखि जुन हामी निर्वाचित भइसके पछाडिको वर्षदेखि हामीले जुन माथागढी वडा नम्बर 4 झडेवालाई खुर्सानी पकेट क्षेत्र घोषणा गरेर अगाडि बढेका थियौँ र हामीले जे सोचेर अगाडि बढेका थियौँ त्यो चाहिँ कृषक दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले त्यो पुरा गरिदिनु भएको छ। माथागढीको झडेवा क्षेत्रमा खुर्सानी उत्पादन राम्रो हुन थालेपछि अरू क्षेत्रका कृषक समेत यसतर्फ आकर्षित बनेका छन्। नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनले दोलखा प्रहरीलाई विपद प्रतिकारका लागि आवश्यक सामग्रीहरू हस्तान्तरण गरेको छ। एसोसिएसनले बुधबार विपद प्रतिकारी तथा व्यवस्थापनका लागि आवश्यक सामग्रीहरू लाइफ ज्याकेट, ट्रेकिङ ब्याग, रेनकोट, गमबुट, कोदालो, करौती, त्रिपाल, डोरी लगायतका सामग्रीहरू हस्तान्तरण गरेको हो। त्यसै एसोसिएसनले दोलखा जिल्लाकै स्वास्थ्य चौकीहरूलाई अक्सिजन कन्सन्ट्रेटरहरू पनि प्रदान गरेको छ। यसअघि कुनै पनि प्रकारका सहयोग मार्फत नगरेका तथा कन्सन्ट्रेटर नभएका स्वास्थ्य चौकीहरूलाई कन्सन्ट्रेटर प्रदान गरिने पनि जनाइएको छ। नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनले नेपालमा आइपर्ने विभिन्न आपतकालीन अवस्थामा सहयोग गर्दै आएको तथा यो सहयोग पनि निरन्तरताको प्रक्रिया भएको जनाएको छ। चीनमा कार्यरत नेपाली व्यवसायीहरूको सहयोग स्वरूप यी सामग्रीहरू हस्तान्तरण गरिएको हो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल वायु सेवा निगमका कर्मचारीहरूले निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन जारी रहने बताएका छन्। बुधबार नेपाल वायु सेवा निगम संयुक्त ट्रेड युनियनले पत्रकार सम्मेलन गर्दै निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आन्दोलन जारी रहने बताएको हो। ट्रेड युनियनले नेपाल वायु सेवा निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलको राजीनामा समेत माग गरेको छ। सरकारको स्वामित्वमा रहेको निगमलाई कौडीको भाउमा बेचेर निजीकरण गर्नका लागि कम्पनीको प्रबन्ध पत्र र नियमावलीको मस्यौदा समेत तयार पारिसक्दा पनि महाप्रबन्धक पौडेलले सरकारवालाहरूसँग छलफल नगरेको ट्रेड युनियनले आरोप लगाएको छ। महाप्रबन्धक डिम प्रसाद पौडेलले निगमको सम्पत्तिको कम मूल्याङ्कन गरेको, सम्बन्धित मन्त्रालय तथा आम कर्मचारीलाई छल्दै निगम बेच्ने रणनीति बनाएको, सीमित व्यक्तिको माग पूरा गर्ने राष्ट्रघाती कदम चालिएकाले पौडेलको राजीनामा दिनुपर्ने युनियनको माग छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमालेमा माधव नेपाल पक्ष सहमतिमा आउने निश्चित भएसँगै माओवादी केन्द्रमा भुइँचालो। नेता नेपालको आडमा ओलीलाई सत्ताबाट हटाउने प्रचण्डको रणनीतिमा धक्का। एमालेको विवाद समाधानका लागि गठित कार्यदल बैठकमा विवाद समाधानमा दुवै पक्ष सहमति नजिक। आजसम्ममा सबै विवाद टुङ्गिने विश्वास। एमाले भित्रका पूर्व माओवादी नेताहरूद्वारा माओवादी केन्द्र विरुद्ध निर्वाचन आयोगमा उजुरी। आयोगमा दर्ता नभएको माओवादी केन्द्रले गरेका कारबाही वैधानिक नहुने जिकिर। जनता समाजवादी पार्टीको विवाद निरूपण गर्न निर्वाचन आयोगद्वारा 5 सदस्यीय इजलास गठन। साउन 3 गतेबाट सुरु हुने सुनवाईमा दुवै पक्षलाई बोलावट। कोरोना विरुद्ध दोस्रो मात्राका भेरोसेल खोप अभियान अस्तव्यस्त। घण्टौं लाइनमा बस्दा पनि पालो नआउँदा ज्येष्ठ नागरिकलाई शास्ति। फितलो व्यवस्थापनप्रति आक्रोश। 4 वर्षदेखि सत्ता सम्हालेका हाइटीका राष्ट्रपति जोवेनोल मोइजेको हत्या। सरकार विरोधी हिंसात्मक प्रदर्शनको सामना गरिरहेको सरकारको भविष्य अन्योल। र इङ्ल्यान्ड 16औं संस्करणको युरोकप फुटबलको फाइनलमा प्रवेश। इङ्ल्यान्डसँग डेनमार्क 2-1 गोल अन्तरले पराजित। यो सँगै आजलाई माउन्टेन प्राइम न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।